यो हाम्रो पिसिसी गर्नको लागि चाहिँ अलिकति हाइट मुनि भयो कि बढी भयो जस्तो नि यति बेला म यो गर्नै पर्यो ढलाइ यसको लेभलमा ल्याउनु पर्यो यसको लेभलमा ढलाइ गर्दा यहाँ आउनु पर्यो यतिकोमा फेरि केही भएको छैन त अनि डोजरले हल्लाउँदा हल्लियो कि हल्लिएन अलिअलि हल्लिए थियो भनेपछि यो धेरै गहिरो छ त यो मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला दसबिन यति बेला म ठ्याक्कै यो माया धराने साबुनको यो पछिल्लो समय परिसरमा आइपुगेको छु र यहाँ हामी यो माया धराने साबुनको यो परिसरभित्र ट्र्याक्टर पनि छिरिरहेको छ दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला म उपस्थित भएको छु दिव्य स्याम्पू तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म अहिले आइपुगेको छु यो माया धराने साबुनको यो भवन जहाँ निर्माण भइरहेको छ यो ऐतिहासिक भवन निर्माण भइरहेको स्थानमा जहाँ यो भवनको भित्रपट्टि जुन यो छ यहाँ चाहिँ यति बेला सर्दुखोलाबाट चाहिँ मिस्किटी ल्याएर चाहिँ यति बेला हाल्ने काम धमाधम भइरहेको रहेछ यहाँ तपाईँले देख्न सक्नुहुन्छ दशबिन त्यति बेला यो जहाँ भवन बनेको छ यो भित्र चाहिँ यसरी यो मेस्किटी हाल्ने काम दमादम आजदेखि भइरहेको रहेछ दसबिन बिहानैदेखि सायद होला यहाँ मिस्किटी हालिएको रहेछ यहाँ चाहिँ अलिकति बाँकी छ यो देख्न सक्छ माथि अर्को ट्र्याक्टरले पनि यति बेला दमादम मिस्किटी ल्याउने क्रममा यति बेला हामी देखिरहेका छौँ भनेदेखि यो चारैतिरको यो टाइबिङ बिम अस्ति नै लगाएको जहाँ यहाँ सिँचाइ भइरहेको देखाएको थिएँ तपाईँलाई आज नै तुरुन्तै म के छ त भन्ने विषयमा प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा देखाउनको लागि म आइपुगेको छु र आज यहाँ आउँदै गर्दाखेरि बिचमा यति बेला यो मिस्किटी भर्ने काम युद्ध स्तरमा भइरहेको रहेछ के बिदाई नमस्ते नमस्ते धेरै दिन पछाडि भेट भयो यहाँ चाहिँ हजुरसँग चाहिँ धेरै दिन पछाडि हो के छ यहाँ के हुँदैछ यो हाम्रो पिसिसी गर्नको लागि चाहिँ अलिकति हाइट मुनि भयो कि बढी भयो सोलिङ गर्नको लागि भनेपछि अहिले कतिवटा ट्र्याक्टरले ल्याइरहेको छ तिनवटा भनेपछि हामीले यो मिस्किटी चाहिँ सर्दुबाट ल्याउँदैछौँ सर्दुबाट च्यानलिङ गर्दै हजुर ल हेर्नुहोस् त सबै दसबिन यति बेला यो मिस्किटी चाहिँ सर्दु र पक्वा खोलाको यो दोभानबाट ल्याउँदै गरिएको भन्ने कुरा
जानकारी भएको छ। यसरी तीनटा ट्रैक्टरले यति बेला यो माया धरानी साबुनको यो जुन कम्पाउन्ड भित्र जुन यो टाइबिङको भित्र यो जगमा चाहिँ यति बेला धमाधम मिस्किटी भर्ने काम भइरहेको छ र माथिबाट पनि यति बेला ट्रैक्टर हामी देखिरहेका छौँ। तीनवटा ट्रैक्टरले चाहिँ यति बेला धमाधम ल्याउँदै गरेको अवस्था छ मिस्किटी यो टाइबिङको भित्रपट्टिको भागमा बेस्याउनको लागि। मामा यो अब कति ट्रैक्टर लाग्छ होला यहाँ जम्मा? जम्मा 20-35 ट्रैक्टर जान्छ हजुर। किनभने हेर्नु न यति हाइट छ, अब यहाँ 4-5 मुनि हुन्छ, अनि यसको लेभलमा त अब दु गर्नै पर्यो ढलाइ। यसको लेभलमा ढलाइ गर्दा यहाँ आउनु पर्यो। जम्मा कति ट्रैक्टर ट्रैक्टर आइसक्यो? 22 ट्रैक्टर हो कि कति ट्रैक्टर जम्मा आइसक्यो यहाँ? 22। अब कति चाहियो? 10 जति। 22 ट्रैक्टर आइसकेको छ डस्टबिन यति बेला। दशबिन यति बेला यो साँच्चै नै युद्ध स्तरमा यो माया धरानी साबुनको एउटा भवनको निर्माण कार्य अगाडि बढिरहेको छ। तिनवटा ट्रैक्टरले यति बेला ढुङ्गा धमाधम ल्याउने काम गरिरहेको छ। अझ कहाँबाट चाहिँ ढुङ्गा यो ल्याइराखिएको छ भन्ने विषयमा तपाईँलाई अझ त्यो देखाउनको लागि यति बेला म त्यस स्थानमा जाने प्रयास गरिरहेको छु। यहाँको तपाईँहरूले देखिहाल्नु भयो जो अब यो अझै पनि 5-10 ट्रैक्टर यहाँ हालेर चाहिँ त्यस पछाडि डोजर आएर चाहिँ यसलाई चाहिँ सोम्याउने काम अथवा फिल गर्ने काम चाहिँ गर्नुहुनेछ। त्यसको लागि यति बेला यो आइसकियो अवस्था छैन। लगभग अब भने पुग्न आँटेको हामीले देखिरहेका छौँ।
धमाधम यति बेला माथिबाट पनि ट्र्याक्टर आइरहेको छ। अब भने चाहिँ यो भित्र मेस्किटीहरूलाई चाहिँ हालेर सेट गरिसकेपछि, यो ढलाइको लागि चाहिँ सेट गरिसकेपछि मात्रै अब बाँकी हामी देख्न सक्छौँ। यसको लागि ट्रसहरू ल्याएर यो चाहिँ सिधै फाउन्डेसनभन्दा माथि उठ्नेछ, जुन यो टाइमिङभन्दा माथि उठ्नेछ, छिट्टै नै बन्ने हामी त्यति बेला यो कार्सर देख्न सक्छौँ। र अझै पनि यो क्युरिङ को समय अझै पनि रहेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यो क्युरिङ गरिराख्नु भएको छ भन्ने कुरा जानकारी भएको छ। र अब भने चाहिँ यो बिचमा रहेको जुन यो खाल्डो छ, यो खाल्डोलाई जसमा चाहिँ तिनवटा ट्र्याक्टरले चाहिँ भर्ने काम भइरहेको छ भने, एउटा डोजरले जहाँ पक्व खोला र सर्दो खोलाको दोभानबाट चाहिँ यो मेस्किटी जहाँ डोजरबार सहायताबाट चाहिँ भर्ने काम भइरहेको छ। निकै नै धेरै आइसकेको छ। अब केही ट्र्याक्टर आइसकेपछि, ल्याइसकेपछि यहाँ पुग्नेवाला हामी देख्न सक्छौँ। ल फस्यो फस्यो सकिन्छ, एकचोटि ट्राई गर्नु। दत्त कुमार लिम्बू यति बेला यहाँ ट्र्याक्टरले यो साइडमा झार्नुपर्ने, ट्र्याक्टर घुमाउँदाखेरि यो सानो ठाउँ भएको हुनाले गर्दाखेरि यतिर ट्र्याक्टर यहीँ फसेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अलिक ठाउँ चाहिँ बिग्रेको छैन, किन अर्को ट्र्याक्टर ल्याएर फेरि घुमाउने ठाउँमा चाहिँ अब यो माटो झरेपछि चाहिँ यो ठाउँतिर हामीले ट्र्याक्टरकै मार्फतबाट चाहिँ पुर्याउन सक्दैनौँ। यहाँ अब यसलाई यहीँ नझारी नै नहुने स्थिति आयो, किनभने ट्र्याक्टर फसिसकेको छ। यो साइडमा झार्नुपर्ने हो खास चाहिँ।
त्यही भएर दत्त मामा अलिकति यहाँ गुरुजी हो चढ्ला त चढ्ला जस्तो छैन त हौ सानो छ अब एकदमै ल बेल्चाले हटाउनै पर्ने स्थिति आयो नि बेल्चै लाउनु पर्ने स्थिति आयो नि त अब जसबिन यति बेला म यो जहाँ मिस गिट्यु डोजरले छैलेको अवस्थामा आइपुगेको छु। अघि तपाईँहरूलाई मैले देखाएँ माया धराले सामको फाउन्डेसनभित्र चाहिँ जहाँ चाहिँ मिस गिटी हाल्दै गरेको दृश्य देखायो भने अब भने यहाँ यो उघाउँदै गरेको डोजरले उघाउँदै गरेको र चाहिँ नै यहाँ लोड हुँदै गरेको यो दृश्य देखाउनको लागि आइपुगेको छु म। दर्शकबिन यति बेला हामी यो सरदुर यो पक्को खोलाको दोभानमा आइपुगेका छौँ र विशेष गरी आज यो माया धराने साबुनको जुन भवनको जुन जगमा चाहिँ मेसकेटी हाल्नको लागि त्यो बिछ्याउनको लागि यति बेला डोजर आइपुगेको छ यहाँ। ओहो यहाँ त नि एउटा के हो रुख छ त यहाँ त नि होइन यो यहाँ यो रुख पहिला रुखै थियो कि पछि गाडिएको हो यो मतलब यहाँ एउटा रुख छ त यो के होइन यो यो होइन कि माथि छ यो होइन आम्मा अनि यो त नि जक्खु भएर बसेको छ त नि फेरि केही भएको छैन त नि डोजरले हल्लाउँदा हल्लियो कि हल्लिएन अलिअलि हल्लिएको थियो भनेपछि यो धेरै गहिरो छ त यो है ओहो ल हेर्नुहोस् दर्शकबिन हो यो सखुवाई होला सायद होइन सखुवाई होला सखुवाई हो यो आम्मा कि पहिला यहीँ यहीँ उम्रेको त होइन ल हौ यो अचम्मै लाग्यो यार आजै उहाँले यो खन्दै गर्दाखेरि ठ्याक्कै यो भेटिएको छ फेरि जिउ कोतिउँ रहेछ यो परबाट डोजर आउँदैछ सरी ट्र्याक्टर आउँदैछ डोजर आउँदैछ भन्नुहोस् मैले यसरी तिनवटा ट्र्याक्टरले चाहिँ यहाँको यहाँबाट यो च्यानलिङ गरिएको मेसकेटी चाहिँ यति बेला
दमादम साबुन फैक्ट्री को भवन को लागि चाहिँ ओसार्ने काम भइरहेको छ। यति बेला धरान उपमा नगरपालिकाको डोजरलाई हामी यहाँ देख्न सक्छौँ। धरान महानगरपालिका आफैमा एउटा निर्भर बन्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ यस्ता सामग्रीहरू चाहिँ नगरको विकासको लागि जनताको सुविधाको निमित्त किनिएको छ। दर्शकबिन अहिले धेरै धरानी आम जनताहरू चाहिँ यो डोजर भएकै कारणले गर्दाखेरि सुविधा भइरहेको छ। जहाँ खाल्टाखुल्टीहरू छन्, जहाँ बाटो अवरुद्ध भएको छ होइन, त्यस्तो ठाउँमा तुरुन्तै डोजरले गर्नुपर्ने काम चाहिँ गरिराखिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एउटा निकै नै अग्राहक भएर चाहिँ एउटा सखुवाको रुख पनि यहाँ रहेछ। अब यो पक्कै पनि बगाउँदै बगाउँदै ल्याएको जुन ठुट्टा वर्षौँ अगाडिदेखि चाहिँ यहाँ बसेको हुनसक्ने, यति बेला हामी अनुमान गर्न सक्छौँ। यो धेरै नै गहिरो छ, यहाँ सहजै हिसाबमा यो चलाउने अवस्था छैन। डोजरले हल्लाउँदाखेरि पनि हल्का मात्रै हल्लिएको छ भन्ने कुरा छ भने पारीदेखि अर्को ट्र्याक्टर पनि आउँदैछ। अघि मैले डोजर भनेछु, त्यस्तो छ दर्शक महानुभाव। दर्शक बहिनी आज यो छोटो के भइरहेको छ त माया धरान साबुनको भवनको अवस्था, भवनमा के कति काम भइरहेको छन् भन्ने विषयमा चाहिँ थोरै तपाईँलाई अपडेट दिनको लागि आइपुगेको थिएँ म। कस्तो लाग्यो हेर्दै गर्नुहोला, अर्को भिडियोमा फेरि आउनेछु। जय धरान।